अरे मलाई बलात्कारको आरोप लागेर लगेको थियो भने पो बेचत हो त्यो त, मलाई कति दिन राख्ने? 24 दिन होइन, 24 दिन होइन, त्यही छ 24 दिन बस्ने भने नि दुर्गा प्रसाई भनेको सिंह हो, एक्लै लड्छ, लडिराखेको छ तिमीभित्र मरिमरी झगडा गर्ने। दहेजमे क्या होगा भैया भनेपछि दहेजमे सम्धि साहबको संविधान सभाका सांसद बनाए जाएगा भन्दै एउटा सेलिब्रिटीको चाहिँ टी सर्ट लगाएर हिँड्नुहुन्छ भने बालन शाहको टी सर्ट लगाएर किन हिँड्नु हुँदैन? अब विनोद चौधरीको आमालाई के को ज्येष्ठ नागरिक भत्ता, सुरेन्द्र केसीको बाबुलाई के को ज्येष्ठ नागरिक भत्ता, एनआरएनए भन्दैमा, अङ्ग्रेजी बोल्दैमा, सुट लाउँदैमा, अमेरिकी सेनाको जागिरे भन्दैमा स्वास्नी मारिँदैन भन्ने त रहेनछ नि त। गल्ती तपाईँ गर्दै हुनुहुन्छ, क्षति ऊ प्रकारले बेहोर्दैछ, अङ्ग्रेजी उनीहरूलाई बोल्नुपर्ने, बेलायत उनीहरूलाई जानुपर्ने, अनि सेन्ट मेरिज र सेन्ट जेभियर उनीहरूका छोराछोरीले पढ्नुपर्ने, अनि यसको दोष चाहिँ क्रिस्चियनलाई लगाइदिनु मिल्छ? त्यस्तो मार्क्सिजम मार्क्सिजम भगवान् भगवान् हरे राम हरे राम भनेर हुन्छ नि, के हुन्छ त्यसबाट? अझै पनि केबी रोकाएको, किनभने केबी रोकाएको सङ्गतले गर्दा यही क्रिस्चियन भयो भनिदिन्छन्। अब यसको के दबाई छ ल मलाई भनिदिनु। दुर्गा प्रसाईको गिरफ्तारी चाहिँ परिणाम न हो, दुर्गा प्रसाईको भाषा चाहिँ संयमित हुनु जरुरी छ। योभन्दा राम्रो त संविधानै हुँदैन भन्थे यिनीहरू नै। यो संविधान चाहिँ खुकुरीको धार जस्तो छ, उल्टाएर हान्यो भने एक थोक हुन्छ, सुल्टाएर हान्यो भने अर्को थोक हुन्छ भनेको थिएँ। 17,000 मान्छेको ज्यान गयो, आखिरी नेताहरूले छोरी बुहारी बोकेर हिँड्न थाले। अब योभन्दा लज्जास्पद के हुन्छ भन्नु त? अनि तपाईँ संविधान दिवस आज भन्नुहुन्छ, यस्तो पनि संविधान दिवस हुन्छ? अहिले मान्छे बाबुराम देख्दाखेरि हाँस्छन्, प्रचण्ड कति वर्ष माओवादीको अध्यक्ष भइरहने भन्नु त, केपी ओली कति वर्ष एमालेको अध्यक्ष भइरहने, शेरबहादुर देउवा कति वर्ष काङ्ग्रेसको अध्यक्ष भइरहने, र उनको स्वास्नी हुने बित्तिकै काङ्ग्रेस भइहाल्ने? त्यस्तो हुन्छ? पहेँलो लुगा लाउँदैमा, दाढी पाल्दैमा, कोटियोम गर्दैमा हिन्दू भइहालिन्छ र, अनि त्यसको कुरा गर्ने बित्तिकैमा हिन्दू विरोध भइहालिन्छ र, उही मेरो साथी के विरोध आयो अनि म पनि क्रिस्चियन भनेर 10 वर्ष खेती गरेको यी कमैयाहरूले। साहब स्वागत छ, ल धन्यवाद। संविधान दिवस, संविधान कार्यान्वयनका यी 9 वर्ष, तर संविधानसँग कैयन असन्तुष्टिहरू पनि छन्। त्यसमाथि पनि यो संविधान त जनताले बडो आकाङ्क्षा गरेर 7 दशकदेखिको सपना, यी खालका प्रश्नहरू पनि थिए, तर असन्तुष्टिहरू चुनिँदो पनि छ। सँगसँगै यसलाई संशोधनका विषयहरू अहिले नै सत्तामा रहेका राजनीतिक दलहरूले अगाडि सारेका छन्। संविधान कार्यान्वयनका यी 9 वर्ष कस्ता रहे, किन यस उपर प्रश्न उठ्न छोडेका छैनन् लाग्छ? किनभने अब समाज राज्य व्यवस्था दृष्टिकोण सबै चाहिँ वर्गीय हुन्छ, आफ्ना मूल्य मान्यताहरू हुन्छन्। तपाईँकै जस्तो प्रश्न किन अर्को पत्रकारले गर्दैन, मेरै जस्तो उत्तर किन अर्को समीक्षकले दिँदैन, होइन, यो त अन्त्यहीन विवाद हो नि त, होइन। यो पृथ्वी नै कस्तो छ, पृथ्वी घुम्छ कि सूर्य घुम्छ, अरू ग्रहको अवस्था के छ, लामो समयसम्म ती त सब्जेक्टिभ कुराहरू थिए, मान्छेलाई जस्तो लाग्छ त्यस्तै भन्थ्यो। यो एउटा दृष्टिबिहीनले हात्ती छामेको कुरा भन्छन् नि, कान छाम्दा नाङ्लो जस्तो, खुट्टा थाम्दा थाम जस्तो, शरीर छाम्दा भित्तो जस्तो भन्छन् नि। वास्तवमा हात्ती त एउटै हुन्छ, त्यो भीमकाय बनौटको हुन्छ र अरू सबै उसका चाहिँ अङ्ग प्रत्यङ्गहरू हुन्, तर मान्छेले चाहिँ जे छाम्छ त्यही अनुभूति चाहिँ उसले गर्छ। यहाँ पनि अब यसबाट जो मालामाल छन् उनीहरूको विचारमा योभन्दा राम्रो संविधानै छैन, जो उपेक्षित छन् त्यो खराब छ, जसलाई पीडा दिएको छ त्यसलाई त हुँदै हुँदैन। अचम्म के भयो भने रविन्द्र मिश्रहरूलाई पनि भएन, उनीहरूले त कालो दिवस मनाउने र अरू जम्मै उज्यालो मनाउँछौँ, हामी कालो दिवस मनाउँछौँ भन्दै थिए। विगत समयमा जुन पार्टीमा रविन्द्र मिश्र छन् त्यो पार्टीको समेत सहमतिबाट यो संविधान जारी भएको थियो। अब तिनीहरू किन यो संविधान जारीको पक्षमा थिए त भन्दा, त्यति बेला उनीहरू पदमा थिए, अब अहिले उनीहरू पदबाट वञ्चित छन्। त्यस कारणले यो सब्जेक्टिभ कुरा हो, पोलिटिकल्ली भन्दाखेरि वर्गीय कुरा हो। जो मालामाल छन् उनीहरूको विचारमा यो पनि राम्रो छ, जो वञ्चितमा परेका छन् उनीहरूको विचारमा चाहिँ योभन्दा खराब चिजै छैन, किनभने यो कालो छ। अनि यो संविधान त फेरि नेपाली जनताको चाहना अनुसार ल्याएको, यी खालका जुन तर्क छन् र दुई पटक संविधान सभाको चुनाव गरेर ल्याएको संविधानमा त्यस्तो धेरै असन्तुष्टि जनाउनु पर्ने कारण चाहिँ के छ कि यो पेलपाल भयो अन्तत त्यस्तोमा पुग्यो? होइन, तिनीहरूले यसको चाहिँ सराहना गरेका छन् जो मालामाल छन् नि त, तिनीहरूले यसलाई कालो भनेका छन् जो उपेक्षित छन्। अब रविन्द्र मिश्रको कुरा गर्दा उनी आफै चुनावबाट आएर छन्, यो बाटोबाट उनी काहीँ पनि जस्तो पनि देखिँदैन कि रवि लामी छानेको जस्तो चौका पर्नु पऱ्यो,
अब अहिले रवि लामिछाने केही पनि भन्दैनन्, न यता भन्छन् न उता भन्छन्, कन्फ्युजमै उनी चाहिँ काम चलाउन चाहन्छन् होइन। अब कमल थापा हिजो के थिए अब अहिले हँसिया हथौडामा चुनाव लड्छन्, अनि राजतन्त्रको अपरिहार्यताको बखान गर्ने कमल थापा नै होइनन्। सूर्यबहादुर थापा चाहिँ सबभन्दा ठुलो राजावादी थिए, पछि गणतन्त्रवादी भए, किन त्यस्तो भयो त? हिजो 19 सालको संविधान मालामाल थियो, पछि 47 आए, अन्त्यमा 72 बनाए, एउटै मान्छे त्यस्तो कसरी भयो त? त्यसकारण यो पहिलो त वर्गीय हुन्छ, सबै चिज वर्गीय हुन्छ, वर्गीयताको आधारमा मान्छेले चिजलाई। मलाई हिजो एउटा सोसियल मिडियामा एउटा लाइनमा मेरो दृष्टि पर्यो, जो मान्छे अन्धविश्वासमा भर गर्छ र अन्धविश्वासको आधारमा जीवन चलाउँछ उसले जति पढे पनि त्यो अशिक्षितै हुन्छ भन्ने रहेछ क्या। अब यहाँ प्राडा भएपछि त भयङ्करै भइहाल्यो, बिए पास गरेपछि शिक्षित भयो यहाँ, तर त्यो सोसियल मिडियाको लाइनले प्राडा भएर पनि हुँदो रहन्छ। म भन्थेँ नि पहिला, शिक्षित हुनु र सचेत हुनुमा भिन्नता हुन्छ। शिक्षित त जो पनि हुनसक्छ, बिहारबाट किनेर लिएर आएर पनि प्रा भइन्छ, डा भइन्छ, अनि त्यसलाई बेचेपछि प्रा भइने हो। तर यहाँ प्राडा भनेपछि कुरै अर्को हुन्छ, तर प्राडा हुँदैमा त्यो निर्वाह गरिन्छ, सन्त भन्दैमा त्यो निर्वाह गरिन्छ, सद्गुरु हुँदैमा त्यो अनुसारको आचरण गरिन्छ भन्ने त रहेनछ नि त। फलस्वरूप अहिले सबै सद्गुरुहरू जेलैमा छन्, हिजो के थिए उनीहरू, आज कसरी अपराधी भए त उनीहरू, तर अरू अभियुक्तहरूलाई जेल जान चाहिँ बाँकी नै छ, किनभने वर्गीयता भएको हुनाले एक थरीले आसाराम बापुहरूलाई लखेटे, राम रहिमलाई लखेटे, भोलिकाले रामदेवलाई लखेट्छन्, कुरा त त्यही हो। अब यहाँ पनि त्यस्ता कुरा हुन्छन् भाइ, यहीँ पनि हाम्रो एकजना यो सिन्धुलीवाला के अरे त्यो रामबहादुर बमजन होइन, उनको नाम के थियो, उनलाई पनि जेलमा छन् कि छुट्यो हो नि, गुमनाममा अहिले। अब हिजो भगवान् थिए बुद्ध, लिटिल बुद्ध भन्थे यिनीहरू नै, पछि यिनीहरू नै अपराधी रहेछ भन्दै कुर्तै जेलमा लगेर। अर्को एउटा पण्डित थियो चत्रातिरको, तिनको अडियो चाहिँ मैले पनि सुनेको थिएँ, तिनले टन्टा चाहिँ गरेको भन्ने पुष्टि हुन्थ्यो, पछि अदालतले उन्मुक्ति दियो। अर्को एउटा बाजे थियो फेरि, उसले आफैले पेस्तोलले हानेको भन्ने पनि सुन्थेँ, अर्को थरीको विचारमा थियो, प्रायोजित थियो, कुनै अर्कोको विचारमा अपराधीले नै उनलाई चाहिँ पेस्तोल प्रहार गरेको थियो। सत्य के थियो त भनेपछि, सत्य पनि निरपेक्ष हुँदो रहन्छ, सापेक्षित हुन्छ। त्यस कारण यी सब कुराहरू चलिरहन्छन् र यसलाई व्यवस्थापन गर्न चाहिँ संविधान निर्माण गरिएको हुन्छ र एक पक्षधरले त्यो संविधान निर्माण गरेका हुन्छन्। कसैको विचारमा 19 सालको संविधान पनि भयङ्कर थियो, 47 त यिनै राजनीतिक दलले समेत सर्वोत्कृष्ट भनेका, योभन्दा राम्रो त संविधानै हुँदैन भन्थे यिनीहरू नै। 15 सालको संविधानको बारेमा बिपी कोइरालाको एउटा कमेन्ट बडा चाखलाग्दो थियो, यो संविधान चाहिँ खुकुरीको धार जस्तो छ, उल्टाएर हान्यो भने एक थोक हुन्छ, सुल्टाएर हान्यो भने अर्को थोक हुन्छ भनेको थिए महेन्द्रले, त्यसैलाई उल्टाएर हान्दियो, त्यसको कोपमा बिपी नै परे। हिजो सुन्दरी जलको जुन बिपीलाई जेलमा राखिएको परिसर हो त्यसको निरीक्षण गर्न गएको थिएँ म अस्तिको दिन, मलाई अभूतपूर्व नै लाग्यो क्या त्यो चाहिँ। मैले यो चन्द्रागिरीको रिसोर्ट व्यवस्थापन पछि कुनै व्यवस्थित देखेँ भने मैले त्यही नै देखेँ, नत्र भने त त्यसको नाममा प्रतिष्ठान खोल्ने अनि त्यसलाई निजीकरण गरेर राजनीतिकरण गरेर त्यसलाई पनि धुत्ने लुट्ने एउटा माध्यम बनाउने यो चलिरहेको छ, अनि तीभित्र मरिमरी झगडा गर्ने फलानु भन्ने लिने माथिबाट, अनि त्यसको अध्यक्ष को हुने भने ती काटाकाट गर्ने, अनि नक्कली बिल बनाउने गोदी हाल्ने, नाम गणेशमानको जाने, काम चाहिँ आम हुने। अब यसलाई के भन्ने त, के का लागि गणेशमानले त्याग बलिदान गरेका थिए, अहिले के भइरहेछ त? त्यसपछि लास्टमा गणेशमानले पनि कृष्णप्रसाद भट्टराईहरूले पनि यो परिपाटी नै बाट आफूलाई मुक्त राख्ने, गणेशमानले त काङ्ग्रेसै छोडिदिए, कृष्णप्रसाद भट्टराई सन्यास भएर तल बसे, अनि किन यस्तो भयो त? यहीँबाट देखिन्छ कि घन्जागोल यहाँभित्र छ, संविधान पनि त्यस्तै कुरा हो, त्यही चिज अहिले यहाँ भइरहेछ। आफआफ्ना बुझाइ छन्, कसैको विचारमा योभन्दा राम्रो कागजै हुँदैन,
कसैको विचारमा योभन्दा गए गुज्रेको कागजै हुँदैन, कोही यसलाई संशोधन गरेर काम चलाउनुपर्छ भन्छन्, फेरि जसले ल्याएको माओवादी ऊ के भन्छ खबरदार यसलाई चलायो हेर होला भन्छ, किन त्यस्तो हुन्छ त? त्यस कारण केन्द्रित राजनीतिक दलले पनि यसलाई कालो दिवसको रूपमा उति बेलादेखि अहिलेसम्म मनाउँदै आए, फेरि मन्त्री हुने बेलामा त कालो लाग्दैन उनीहरूलाई, फेरि योभन्दा सेतो अर्को लाग्दै लाग्दैन। त्यस कारणले यो मधेस पहाडको कुरै होइन, यो चाहिँ धूर्त नेताहरूको यो सत्ता व्यवस्थापन पद हत्याउने र मालामाल हुने कुरा मात्रै हो। फलस्वरूप कसैले जनजातिको कुरा उठायो, कसैले मधेसीको कुरा उठायो, कसैले महिलाको कुरा उठायो, तर त्यो उनीहरूका लागि थियो। आफू भएपछि महिलाको कुरा क्लोज, आफू भएपछि मधेसीको कुरा पनि क्लोज, पहिचान त्यसैमा गयो। पहिचान त सही माग थियो नि त, तर उनीहरूले त्यसलाई गलत व्याख्या गर्नाले अब हेर्नु त अहिले के भयो, कोशी प्रदेश हुँदैन भन्थे पहिचानवादीहरू, कहाँ गयो त अहिले, के भयो त त्यो अहिले? बेकारमा त्यो लाजेयाङ लिम्बू भन्नेको ज्यान मात्रै गयो। यता पनि त्यस्तै भयो, 17,000 मान्छेको ज्यान गयो, आखिरी नेताहरूले छोरी बुहारी बोकेर हिँड्न थाले। अनि त्यसैका लागि थियो त यो संविधान, त्यसैका लागि हो। त्यस कारणले यो सब सापेक्षित कुरा हुन्छ, यहाँ वर्ग हाबी हुन्छ। नेपालमा चाहिँ वर्ग पनि हाबी भएन, राजनीति पनि हाबी भएन, स्वार्थ मात्रै हाबी भयो। म भए सबै कुरा ठिक छ, म नभए केही पनि हुँदैन, ममा केन्द्रित भयो। अब मलाई कसरी हेर्ने भन्ने दृष्टिकोण त कृष्णप्रसाद भट्टराईको किताब थियो नि, कुन के म भन्ने, मेरो म कि के भन्ने किताबै छ नि त कृष्णप्रसाद भट्टराईको, मेरो राम्रो म कि मेरो म भन्ने एउटा किताबै छ, तपाईँले निकाल्नुभयो भने त्यो के किताब थियो त्यो भनेर। महको म चाहिँ याद थियो मलाई, कृष्ण महको म चाहिँ हरिवंशहरूको भयो, हजुर, कृष्ण भट्टराई भनेको मेरो म हो क्यार, एउटा चाहिँ बुढाको सन्त नेता कृष्णप्रसाद भट्टराई भन्ने त राजेश गौतमको भयो, हजुर, त्यसपछि मेरो म नै जस्तो लाग्छ कृष्णप्रसाद भट्टराईको किताबै छ मेरो म भन्ने चाहिँ, म त पक्कै हो अगाडि मेरो हो कि के हो त्यो चाहिँ मलाई कन्फ्युज भयो। त्यस्तो बुकमा उल्लेख भएको चाहिँ खास सार कुरा चाहिँ के हो लाग्छ? होइन, सार कुरा चाहिँ कृष्णप्रसाद भट्टराई वास्तवमा त्यति मवादी थिएनन्, समाजवादी नै थिए, तर लास्टमा मेरो म, हजुर, मेरो म रहेछ आयो नि त लाइन, हजुर, मेरो म किताबै छ बुढाको मेरो म भन्ने। अब उनको व्यङ्ग चाहिँ के भने, मैले मेरो लागि भन्नु एक खालको अशिष्ट कुरा हो भन्ने खालको, यो यहाँ अहिले नियुक्ति इत्यादिमै भन्छन् नि, राम्रो मान्छे खोजिएन हाम्रो मान्छे खोजियो, तर त्यहाँ हाम्रो मात्रै भइदिएको भए पनि एउटा समूहको त स्वार्थ त्यसले बोक्थ्यो होला नि त, तर मेरो मान्छेमा गएर लास्टमा छोरीलाई नै बनाउनु पर्ने, बुहारीलाई नै बनाउनु पर्ने, स्वाइनीलाई नै बनाउनु पर्ने, अब योभन्दा लज्जास्पद के हुन्छ भन्नु त? अनि तपाईँ संविधान दिवस आज भन्नुहुन्छ, यस्तो पनि संविधान दिवस हुन्छ? राजेन्द्र लिङ्गदेन, राजेन्द्र महतो यिनीहरू चाहिँ टार्गेटमा परेछन् रे आजको दिनको लागि, म कुनै पनि बेला पक्राउ यस्ता खालका कुरा राजेन्द्र लिङ्गदेनले गर्न थालेको छ। ठिकै छ, अब हिजो पनि त गाह्रो थियो नि त, 19 सालको संविधान कति गाह्रो थियो त, 47 सालको संविधानमा माओवादीहरूलाई आतङ्ककारी नै, अहिले कमसेकम उनीहरूलाई त्यत्रो लामो जेल नेल छैन, आतङ्ककारी भनिएको छैन, राष्ट्रिय तत्त्व भनिएको छैन, राजनीति हो साथीहरूले त्यो कुरालाई या त सामना गर्नुपर्छ, होइन भनेदेखि स्वयंलाई समाहित गराउनुपर्छ। तपाईँ प्रतिकार गर्ने हो भने त तपाईँ र मेरो बिचमा मुख छोडाछोड भयो, हात छोडाछोड भने के हुन्छ यहाँ हुनु त ल, त्यो तपाईँलाई अप्रिय लाग्छ भनेदेखि तपाईँमा अलिक शिष्टता चाहियो, संयमता चाहियो, गिभ एन्ड टेक हुनु पऱ्यो। तर मुख छोडाछोड हुन थाल्यो भने त अनि तपाईँलाई मैले एक थोक भन्ने अनि तपाईँले मलाई जिउ जिउ गर्ने भन्ने कुरा हुन्छ र भने, यो संविधान त उनीहरूले जन्माएको बच्चा हो, यसका अभिभावकहरू उनीहरू छन्, पहिला बाबुरामले भनेको पनि थियो संविधान सभा हाम्रो पौष्य पुत्र हो, यसको अभिभावक हामी हौँ, हामीद्वारा मात्रै यसको संरक्षण हुनसक्छ भने, पछि उनकै पालामा त्यसको ज्यान गयो भने चाहिँ पाखण्ड रहेछ भन्ने कुरा भइसकेपछि अहिले मान्छे बाबुराम देख्दाखेरि हाँस्छन्,
त्यसपछि त्यो भुँडोबाट भन्नुबाट दुर्गा प्रसाई भने पनि राजेन्द्र लिङ्गदेन भने पनि रविन्द्र मिश्र भने पनि त्यो भुँडो भएका त्यो भुँडोबाट पैदा भएका प्रवृत्तिहरू हुन्। मैले चाहिँ के भनेको छु भनेदेखि त्यो लोकतन्त्रको सुन्दरता हो, त्यहाँ चाहिँ बहुविचार बहुप्रवृत्ति बहुनेतृत्व अपेक्षित हुन्छ। माओले नै पनि भनेको थियो लेट द 100 फ्लावर्स ब्लुजुम, 100 फुलहरूलाई फुल्न दियो न फुलिरहन्छ, हेर्नु न कति राम्रो देखेको छ यहाँ बगैँचा। तर यो संविधानभित्र चाहिँ लेट द 100 फ्लावर ब्लुजम्स भएन, लेटस ब्लुजम मात्र भयो कि जस्तो भन्ने खालको कुराहरू आयो। बालेन शाहको नाम अङ्कित गरेका टी सर्ट लगाएर यसो इन्द्रजात्रा हेर्न गएका भरमा सरकार चाहिँ आत्तिएर तिनीहरूलाई चाहिँ नि कता लगिहाल्ने, हुन त त्यो टुँडी खेलको घटनाक्रमले सरकार आत्तिएको परिस्थिति हो त राख्छ। ती बालेन शाह हर्का साम्पाङ भने त लोकतन्त्रका सुन्दर फुल भनेर त त्यति बेला प्रचण्डले भन्थे, अहिलेको सरकारले चाहिँ उनीहरूको टी सर्ट धरी देखिबाट तर्सिने परिस्थिति भएछ। त्यो असहिष्णुता हो, त्यो आवश्यक छैन। अब कुनै अर्को एउटा सेलिब्रिटीको चाहिँ टी सर्ट लगाएर हिँड्नुहुन्छ भने बालेन शाहको टी सर्ट लगाएर किन हिँड्नु हुँदैन, केपी ओलीको तस्बिर सार्वजनिक गर्नुहुन्छ भने कुनै अर्काको किन गर्नु हुँदैन। तर सामान्यतया नेताको गर्ने अभ्यास चाहिँ छ सामान्यतया, त्यसो भने त मेरो पनि कसैले टी सर्ट लगाइदियो भयो नि त, चलन छैन नि त, सेलिब्रिटीकोहरूको नै गर्ने चलन छ। सबैले महानायक राजेश हमाल राजेश हमाल भन्छन् नि, राजेश हमाल जतिको म छैन र तर मैले लोभ गरेर हुँदैन नि। अस्ति एउटा कार्यक्रममा मदन कृष्ण श्रेष्ठसँग म थिएँ, सुरेन्द्र केसी कम उमेरले मभन्दा सानो हो तर म उनलाई सुरेन्द्र दाई भन्छु किनभने उहाँका विचार आदरणीय छन् भने, अब त्यो उनको महानता हो नि त होइन, मेरो विचारले उनलाई चाहिँ प्रभावित तुल्यायो। अब किन यसो भनेको भन्न त पाइएन नि त, किनभने नेताहरूको प्रशंसा सामान्यतया उसको भक्त कार्यकर्ताले मात्रै गर्छ, अरूले गर्दैन नि त, उनीहरूको विचार पनि कसैले सुन्दैन। नेपालमा मलाई लाग्छ विरलै नेताहरूको विचार कसैले सुन्छ होला। त्यो युवाहरू टुँडी खेलमा त्यसरी विरोध गर्नुको अन्तर्य पनि त्यही हो, अनि त्यो चाहिँ उनीहरूको दुई तिनवटा कुरा त्यसमा हुनसक्ने भयो, एक त प्रायोजित हुनसक्ने भयो, अर्को प्रतिक्रिया हुनसक्ने भयो, तेस्रो चाहिँ घृणा पनि हुनसक्ने भयो। त्यसमा के हो छनौट अनुसार चाहिँ पिकअप गर्न सकिन्छ, तर सभाको मर्यादा र शिष्टाचार त त्यो त होइन, विचारै तेरो सुन्दिनँ गो ब्याक यु त भन्न त मेरो विचारमा, जस्तो हामी यहाँ बोलिरहेछौँ यहाँ र मिल्दैन नि, यसको पनि त मर्यादा ठिक छ, आधी घन्टा पर्खिनु पऱ्यो, यसको मर्यादा हुँदैन, सभाको मर्यादा हुँदैन, होइन। यो संविधानले चाहिँ सबैलाई सन्तुष्ट बनाउनु पर्ने, त्यसरी ती असन्तुष्टिका स्वरहरू चाहिँ किन दैनन्दिन बढ्दो रूपमा गुन्जिँदै गए त राख्छ त्यसो भए? होइन, किनभने यो उनीहरूको संविधान भयो नि त, यसले उनीहरूलाई मात्रै भरण पोषण गर्यो। म भन्छु नि, मैले युनिभर्सिटीमा 35 वर्ष पढाएँ होइन, 35 वर्ष पढाउँदाखेरि एउटा पनि जुन सुविधा भन्ने हुन्छ नि मैले त्यहाँबाट चाहिँ हासिल गरिनँ, अनि मलाई त युनिभर्सिटीप्रति वितृष्णा त भइहाल्छ नि। यसको सोलुसनको हिसाबमा के राख्छ अब? अहिले जे खालका असन्तुष्टि छन् काङ्ग्रेस एमाले मिलेर हामी संशोधन गर्छौँ भन्ने खालका कुराहरू र उहाँहरूको न्यूनतम साझा कार्यक्रम जे भन्दै हुनुहुन्छ त्यसमा पनि जनचाहना अनुसारको संविधान संशोधन यी खालका कुरा छन्। तर जनचाहना चाहिँ त्यहाँ कसरी समाहित हुन नसक्ने परिस्थिति देखियो भने राजा चाहनेहरू त्यसमा समाहित हुन सक्दैनन्, मधेस केन्द्रितहरूको आफ्नै छ, पहिचानवादीहरूको आफ्नै छ, माओवादी यसलाई चाहिँ दायाँ डेग मात्र चलायो भने पनि त्यहाँ चाहिँ सडकतिर हामी जानुपर्छ, प्रतिक्रान्तिको खतरा छ, कार्यकर्ता तयार रहनु भनेर निर्देशन दिएको परिस्थिति छ। त्यो हिसाबमा एउटा अर्को प्रशासनिक संरचनागत रूपमा जाउँ न त भनौँ भने आर्थिक रूपमा जुन खालको लोड अहिलेको संविधानले क्रिएट गरेको छ कि प्रादेशिक संरचना लगायतका संरचनाले त्यसले चाहिँ आगामी 10 वर्षपछि मुलुक ठुलो भड्कालोबाट उत्रिनै नसक्ने गरेर आउँछ कि भन्ने खालका कतिपय विज्ञहरूको तर्क छ। सँगै देश फेलर स्टेटतर्फ चाहिँ यही प्रणाली यही व्यवस्थाभित्र गइराख्दाखेरि त हुन्छ कि भन्ने छ। अनि त्यसमा यो संविधान रूपी जुन रुख छ यता जसरी जोगाउनुपर्छ भनेर जाने कि यसलाई काँडछाँड गर्ने कि यसलाई मिलाउने कि कुन रूपमा जाने हुन्छ त राख्छ सबै असन्तुष्टि सम्बोधन गर्ने गरेर जानलाई? यो त तपाईँले निकै राम्रो नै प्रश्न गर्नुभएको छ होइन।
जस्तो एकजना मन्त्रीको त्यो प्रदीप पौडेलको मैले सुनिरहेको थिएँ, 10 वर्षपछि वृद्ध भत्ता पनि दिन सकिँदैन, सुन्नुभयो नि त मैले। अब तिनै के भन्थे भने वीर अस्पतालमा बिरामीले लाइन लाग्नु पर्दैन भन्थे, होइन शनिबारधरि ओपिडी चलाऊ भन्दै थिए, सारा कुरा भन्थे। अब मैले भनेको थिएँ असम्भव कुरा हो, उनले यहाँको नेपालको हस्पिटल सिस्टम नबुझ्ने केटाले भन्ने कुरा हो यो, मैले भनेको थिएँ। सायद उनलाई अब अनुभूति पनि हुँदै गयो होला यो के हो कस्तो हो भनेर। हाम्रो जनसङ्ख्या के छ, हाम्रो अस्पतालहरू कति छन्, हाम्रा बिरामीहरू कति छन्, त्यसको लेखाजोखा नबुझिकन बोल्ने केटाहरूले भन्ने कुरा भयो नि त यो। त्यसकारण हामी सिस्टममा छैनौँ नि त। अब यो तपाईँले भनेकोमा आउँदाखेरि सबै यो कल्पवृक्ष चाहिँ संविधान हो भन्ने भाष्य खडा गरियो यहाँ, त्यो प्रथम दृष्टिमै गलत छ। संविधानले त यदि त्यसलाई कल्पवृक्ष मान्ने हो भनेदेखि त्यसले हामीलाई छारीको मात्रै काम गर्ने हो, जस्तो भगवान्को सन्दर्भमा पनि भन्छन् नि त, भगवान्प्रति चाहिँ तपाईँले भक्तिभाव मात्रै जनाउँदै जाने हो, एक दिन हेर्छन् उनले, त्यही विश्वासमा तपाईँले अगाडि बढ्ने हो नि त। संविधान पनि त्यस्तै हो, त्यो आस्था र विश्वासमा तपाईँले चल्ने हो। अब त्यो जसरी एउटा कल्पवृक्ष साझा हुन्छ, संविधान पनि त्यस्तै हुनु पऱ्यो नि त, त्यो चाहिँ पथप्रदर्शक मात्रै हुनु पऱ्यो। तर यहाँ चाहिँ के भयो, मार्क्सिजमको सन्दर्भमा एउटा विख्यात उक्ति छ क्या, मार्क्सिजम इट इज नट डोगमा बट लाइन अफ एक्सन भन्छ के, मार्क्सिजम मार्क्सिजम भगवान् भगवान् हरे राम भनिरहेको हुन्छ नि, के हुन्छ त्यसबाट, पसिना बगाइरहनु पऱ्यो, मेहनत गराइरहनु पऱ्यो, उत्पादनमा लागिरहनु पऱ्यो, अनि मात्रै उत्पादकत्व बढ्ने हो नि त, त्यसपछि स्वतः खुसाली आउने हो। तपाईँ हेर्नु न, एउटै साहुले इन्डियामा 10 अरबभन्दा बढीको खर्च गर्यो एउटा मोटे छोराको बिहामा, त्यति उसले उडाइदियो, त्यही पैसा लगेर त्यस आखिर त 5 करोड त भिखमङ्गा हुन्छन् इन्डियामा, तिनीहरूको लागि एउटा व्यवस्थापन गरिदिएको भए पनि त हुन्थ्यो नि, तर उसले एउटै छोरामा त्यो लगानी गर्यो, एउटै नटुईलाई 80 करोडसम्म चाहिँ पारिश्रमिक दियो। यो सब व्यर्थको कुरा होइन, तर अघि मैले वर्गीय हुन्छ भने नि, हाम्रो पो दृष्टिकोणमा व्यर्थको कुरा भयो, तर उसको दृष्टिकोणमा त अब्बल कुरा हो यो। त्यहाँ नाच्न मैले खर्च गरेँ, मेरो हो मेरो खर्च गरेँ, त्यहाँ जसले नाच्न पाएँ उनीहरूलाई पनि राम्रो भयो, कसैले मलाई बोलाउँदै बोलाएन पनि भने, यहीँ पनि भन्थे कसलाई पो यहाँ एउटा यही माओवादीवाला एउटा ए माओवादीवाला यो प्रचण्डले पनि एउटा नातिनीको बिहा यस्तै गर्यो भन्थे नि यहाँ गोकर्णमा, अनि त्यहाँ मान्छेले क्रिया प्रतिक्रिया दिँदाखेरि के भन्थे प्रचण्डका भक्तहरूले भने, आफूलाई बोलाएन त्यसको कुण्ठा हो भन्थ्यो। अब यसको त केही उपाय छैन, हाम्रो भनाइ के थियो भने, आफू कम्युनिस्ट भन्थ्यो, गोकर्ण रिसोर्टमा यति खर्च गरेर किन यो नाटक गर्यो न भनेको, मलाई बोलायो कि बोलाएन भन्ने कुरा त गौड थियो नि, तर उसले चाहिँ आफूलाई नबोलाएको रूपमा यो कुण्ठा व्यक्त भएको भनेर बुझ्यो, अब यसको त केही पनि उपचार छैन। भनेपछि यो संविधानले चाहिँ सबैलाई जुन ओत दिनुपर्ने हो, जस्तो मै भनौँ न होइन, मैले अघि पनि कुरा गरेँ, यो संविधान बापत म भन्ने सुरेन्द्र केसीले त कतैबाट पनि न हस्पिटल जाँदाखेरि मैले एउटा सुविधा पाएको हुन्छु, न एउटा सिटामल उसले मलाई दिएको हुन्छ, जिरो। ल तपाईँ नै भन्नु न, तपाईँ यत्रो पढ्नु भएको छ, ल यो संविधानले यो व्यवस्थाले यो देशले तपाईँलाई दिएको चाहिँ के हो त, दिएको भए म जस्ता युवा देश छोडेर भटाभट जाँदै जाँदैन, जाने कुरै थिएन नि, आफ्नो योग्यता अनुसार काम पाउँदै गरिरहन्थे नि, योग्यता अनुसार ल तिम्रो यो हुन्छ, यसपछि यसको पालो आउँछ, यसपछि यसको पालो आउँछ, तैँले 10 वर्ष तैँले 11 वर्षमा यस्तो भइदिएको भए ऊ पर्खेर क्यूमा बसिहाल्थ्यो नि, तर उसले यसो देख्यो यहाँ कल्याण छैन, उहाँको अरूबाट छोडेर गयो। अब एजुकेसन सिस्टम बिग्रियो यहाँको, यहाँको डिग्री सेलेबल छैन मार्केटमा, यहाँ किन पढ्ने भन्ने कुरा भयो, किन यहाँबाट डिग्री लिए पनि युके युएस गयो भने थप एउटा डिग्री नलिकन त्यहाँ स्विपरको काम पनि पाइँदैन। भनेपछि अहिले चाहिँ यहाँ अहिले होडबाजी यिनीहरूको 101 विश्वविद्यालय खोल्नमा छ, एउटा विश्वविद्यालय व्यवस्थापन गर्न सकिँदैन, बाँकी विश्वविद्यालय खोल्ने, एउटा दूतावासलाई खर्च दिन सकिँदैन, समयमा भुक्तानी दिन सकिँदैन, तलब सुविधा अर्को विश्वविद्यालय खोल्नेमा छ।
अब अहिले एक जस्तो तपाईँ यही भन्नुहोस् न, एकदमै नाङ्गो उदाहरण, अब थ्री लेयरमा गएका छौँ हामी होइन, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, अनि किन चाहिँ जिल्ला समन्वय समिति र जिल्ला संरचना चाहिँ किन चाहियो त हामीलाई? अब राजेन्द्र लिङ्गदेन भएन भन्छन् नि यिनीहरू, बरु राजेन्द्र लिङ्गदेनले भन्न सकेका छन् यो समन्वय समिति किन चाहियो भनेर। उनीहरू आफूलाई क्रान्तिकारी भन्छन्, यो संविधान हामीले ल्याएको भन्छन्, संविधान सभा भन्छन्, सबै कुरा भन्छन्, तर वास्तविक कुरा त राजेन्द्र लिङ्गदेनले उठाए नि। म पनि भन्छु कि वास्तवमा जिल्ला समन्वय समितिको आवश्यकता, 77 जिल्ला समन्वय समिति भनेको त खर्चिलो संरचना हो नि त, त्यसलाई माइनस गर्ने बित्तिकै 10 वर्षपछि चाहिँ ज्येष्ठ नागरिकले भत्ता नपाउने चुनौतीलाई चाहिँ सामना गर्न सकिन्छ, बुढाबुढीको मुखमा माड पर्छ नि त। तर त्यो सन्दर्भमा चाहिँ मेरो प्रदीप पौडेललाई के भन्नु छ भने, तिमीले त्यो भन्ने होइन, यी अघि मैले भनेका कुरा भन एक कुरा, दोस्रो कुरा निरपेक्ष रूपमा चाहिँ वृद्ध भत्ता दिइयो क्या, हाम्रा आमाहरूले पनि त्यो वृद्ध भत्ता लिए, हामी त आमा बाबु पाल्न सक्छौँ त गाँठे, त्यसकारण क्षमताको आधारमा ज्येष्ठ नागरिक भत्ता दिने नीति लिनु पर्यो सरकारले, जसलाई आवश्यक छ उसलाई 1000 थपेर दिने बरु, जसलाई आवश्यक छैन, अब विनोद चौधरीको आमालाई के को ज्येष्ठ नागरिक भत्ता, सुरेन्द्र केसीको बाबुलाई के को ज्येष्ठ नागरिक भत्ता, उमेरको आधारमा होइन नि त, आवश्यकता र औचित्यको आधारमा हो नि त। संविधान दिवस जस्तो सन्दर्भमा चाहिँ विचार विमर्श गरिनुपर्ने विषयवस्तुहरू चाहिँ यी थिए। उहिले चाहिँ परिसंवाद कार्यक्रम भन्ने इत्यादि राख्थ्यो क्या, गुखापत्रले पनि राख्थ्यो, रेडियो नेपाल अरू एनटिभीहरूले पनि राख्थ्यो, अब आजभोलि त सरकारी मुखपत्रहरू पार्टीका कार्यकर्ताहरूको भर्ती स्थल भन्ने भयो, हेरिँदैन, पढिँदैन, गुखापत्र पनि पढिँदैन, हेरिँदैन, रेडियो नेपाल पनि सुनिँदैन, एनटिभी पनि सुनिँदैन, अब त टिभी भन्ने नै मान्छेले हेर्दैन, किन सबै चाहिँ युट्युबमा आएको चिज, कोही टिभी नै, मैले 2073 सालदेखि टिभी भन्ने अन नै गरेका छैन, यस्तो भयो। त यो सब कुरालाई समीक्षा गर्ने दिन चाहिँ संविधान दिवस हुन्छ क्या, अब उनीहरू तत्त्व बोधै छैन उनीहरूलाई, त्यसपछि चाहिँ मानिसमा एक खालको निराशा छाएको हो, संविधानप्रति उपेक्षावाद भाव उत्पन्न भएका हुन्, यसले हामीलाई समेटेन, यसले हामीलाई परिणाम दिएन भन्ने चाहिँ त्यो आवाज हो। तर यो निरपेक्ष हुँदैन, सापेक्ष नै हुन्छ। हिजो जस्तो 19 सालको संविधानको कुरा गर्दाखेरि ठुलो सेक्सन अफ पिपुल बाहिर थियो नि त, उनीहरूलाई अन्तर्राष्ट्रिय तत्त्व भनिएको थियो, उनीहरू निर्वासनमा थिए, उनीहरू जेलमा थिए, उनीहरू नेलमा थिए, सारा कुरा थियो नि त। त्यसपछि 47 परिवर्तन आयो, माओवादीहरूले जङ्गलै जानु पऱ्यो, उनीहरूलाई आतङ्ककारी नै भनियो। अब यो त सापेक्षित कुरा हो, निरपेक्ष भन्ने दुनियाँमा केही पनि कुरा हुँदैन, त्यसरी चिजलाई बुझियो भने सहज हुन्छ, होइन भने भ्रमजाल खडा हुन्छ, कहीँ पनि पुगिँदैन के। अब यिनीहरूले भन्दै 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 संविधान सभा मार्फत संविधान ल्याइयो भनेदेखि सम्पूर्ण कुरा निराकरण हुन्छ भने, त्यो आफैमा भ्रामक कुरा थियो, त्यसले त सबैभन्दा बढी खर्च हाम्रो त्यहाँ गयो, त्यसले ल्याएको संरचना सबैभन्दा महँगो हुन पुग्यो, फलस्वरूप अब हाम्रो अस्तित्वै के होला भन्ने ठाउँमा चिज आइपुग्यो, जड त यो हो नि त। माओवादीले आन्दोलन गरेर जब शान्ति प्रक्रियामा आउँदै गर्दा उसका प्रमुख मागमध्येको यही संविधान सभाबाट संविधान भन्ने थियो। संविधानले केही हदसम्म आर्थिक, राजनीतिक, यो जे होस् मौलिक हक अधिकारहरू सुनिश्चित पनि गरिदिएको परिस्थिति छ, तर ती हक अधिकार एक ठाउँमा छन्, त्यससँग सम्बन्धित कानुनहरू पनि बनेका छैनन्, अहिले पनि राजनीतिक दलहरू सत्ता र सत्ताको खेलभन्दा बाहिर रहेनन्, त्यसमा चाहिँ अघि पनि चर्चा गरियो कि आफ्नो आफन्त र आसेपासेभन्दा बाहिर रहेनन् भने, यो संविधान अब पालिराख्ने कि यो संविधान फालेर नयाँमा जाने भन्ने खालको बहस सिर्जना भयो, अब पाल्ने कि फाल्ने त राख्छ यसलाई? होइन, त्यो प्रश्न नै होइन नि त, यसलाई फाल्यो एउटा संविधान त चाहिन्छ होला नि त, अनि कुन चाहिँ संविधानले त्यसलाई प्रतिस्थापित गर्छ त, तपाईँले भनेको प्रश्न नै होइन नि। प्रश्न त यी चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने हो नि त, त्यसकारण मैले यसलाई नै कोरीबाटी गरौँ भन्ने गरेको छु नि त। मलाई केही साथीहरू आएका थिए, यसलाई फाल्नु पऱ्यो डाक्टर साहब भने, अनि मैले भने यसलाई फालेर के ल्याउने त भने, 47 सालको संविधान, अनि 47 भएन भनेर फालियो,
अनि 47 के ल्याउने त फेरि? त्यसकारण यसलाई फाल्ने कि पाल्ने भन्ने प्रश्नै होइन के, हामीमा भएका चाहिँ गलत प्रवृत्तिहरू फाल्ने कि पाल्ने भन्ने हो। त्यो नहुँदासम्म, किन संविधान आफै त निर्जीव वस्तु हो नि, त्यसलाई गति र दिशा दिने त सजीव प्राणीले होला नि त, त्यो भनेको हामी हौ। हाम्रो चाहिँ आशय नै खोटो छ, हामी नै गलत छौँ। त्यही जहाज हो नि त, होइन? त्यही गाडी हो, नचढी त हुँदैन, तर त्यसको चालक चाहिँ जिम्मेवार भएन भने जे पनि हुनसक्ने हो। यो कुरा बेग्लै हो कि कहिलेकाहीँ हुँदा हुँदै पनि प्राविधिक कारणले, अन्य कारणले चिज दुर्घटित हुन्छ, तर यहाँ चाहिँ के हो भने कुनै पनि दुर्घटना षड्यन्त्र हो भनिदिने। मलाई यो अमर लामाको अस्ति एउटा सूत्र आइपुग्यो क्या, उनले चाहिँ मदन भण्डारीको गाडी पल्टाइदिए भन्ने आरोप छ नि त। अहिले उनको छोराको चुनौती के छ अरे, उनी यहीँ छन्, उनी चाहिँ मजुरी गरेर पेट पाल्छन्, तर म अमर लामाको छोरो हुँ भन्न पनि सक्दैनन् उनी, किन हत्याराको छोरो भनिदिएको छ। अनि उनले एउटा सन्दर्भमा भने अरे, के हो त वास्तवमा के गरेको त भनेर उनीहरूले आफ्नो बाबुलाई सोधे अरे क्या, र उनले हुँदै होइन, दुर्घटना नै हो, दुर्घटित भयो गाडी, मैले चालक भएको हुनाले तत्काल सोचेँ, म त्यहाँबाट बाँच्न सफल भएँ, उहाँहरूले सक्नु भएन, दिवङ्गत हुनुभयो भन्थे अरे। यदि आखिरी मान्छेले अपराध त पैसाका लागि नै गर्छ, यदि पैसाका लागि मेरो बाबुले त्यस्तो गरेको भए त हुनु पर्थ्यो नि त त्यो। हामी अहिले पनि फुटपाथमा छौँ, तर अब उनको कुरा अब कसले सुन्छ ल भन्नु त, यो अपराधीको छोरो भनिदिने भनिदिएको छ, बिचरा गुमनाम जिन्दगी बाँचिरहेछन्, म अमर लामाको छोरो हुँ भन्न पनि सक्दैन नि। यहाँ पहिचानको लडाइँ लड्छन् साथीहरू, पहिचान चाहियो भन्छन्, मान्छे आफ्नो पहिचान समाजमा प्रकट गर्न सक्ने स्थिति विद्यमान छैन। त्यसकारण एउटा यस्तो भाष्य खडा गरेर, यस्तो एउटा परिवेश खडा गरेर चाहिँ आफ्ना लागि चाहिँ हाम्रो नेतृत्वले यो सब गरिराखेको छ क्या, समाजलाई एउटा, यो समाजका लागि हो भनेदेखि त यसको प्रतिफल समाजले पाउँदै जानु पर्यो नि त। नित्य प्रचण्ड कति वर्ष माओवादीको अध्यक्ष भइरहने भन्नु त, केपी ओली कति वर्ष एमालेको अध्यक्ष भइरहने, शेरबहादुर देउवा कति वर्ष काङ्ग्रेसको अध्यक्ष भइरहने, र उनको स्वास्नी हुने बित्तिकै काङ्ग्रेस भइहाल्ने, त्यस्तो हुन्छ? उनीहरूले चाहिँ प्रक्रियाबाट आउनु पर्दैन, निवेदन हाल्नु पऱ्यो, पार्टी सदस्यता लिनु पऱ्यो, पार्टीले मूल्याङ्कन गर्नु पऱ्यो, त्यसको विचार सिद्धान्तहरू होला, त्यसका आचार संहिताहरू होलान्, जस्तो एउटा सन्तले एउटा पहेँलो लुगा लाउनेले धार्मिक आचरण गर्नु, पहेँलो लुगा लाउँदैमा, दाह्री पाल्दैमा, कोटी होम गर्दैमा हिन्दू भइहालिन्छ र, अनि त्यसको कुरा गर्ने बित्तिकैमा हिन्दू विरोधी भइहालिन्छ र, उही मेरो साथी के विरोध आयो अनि म पनि क्रिस्चियन भने, 10 वर्ष खेती गरेको यी कमैयाहरूले, पत्रकारसँग सङ्गत गर्दैमा पत्रकार भइहालिन्छ, पत्रकारको एउटा डिग्री होला, आचार संहिताहरू होलान् छन्, अनि त्यो परिपालन गर्यो कि गरेनको आधारमा पो वरिष्ठ कनिष्ठ भन्ने कुरा हुन्छ। तर यहाँ चाहिँ पार्टीले टिकट लगाइदिने बित्तिकै वरिष्ठ अधिवक्ता भनिदिए, वरिष्ठ पत्रकार भनिदिए, हुँदाहुँदा वरिष्ठ राजनीतिक विश्लेषकसम्म पनि भन्न भ्याउँछन्। लामो समय खर्च गर्दैमा कहाँ वरिष्ठ भइन्छ र, समाजलाई केही तात्विक, केही कन्ट्रिब्युटिङ कुराहरू, जस्तो तपाईँ देख्नुहुन्न त्यही अमेरिकामा पनि त्यो ममता काफ्लेको प्रकरण, त्यस्तो देशमा सम्म ममता काफ्ले जिउँदै छिन् भनेर बहस गरिदियो एउटा वकिलले, ल हेर्नु पैसाले मान्छेलाई कति कर्तव्य च्युत गराउँदो रहेछ भन्ने कुराको कुरूप दृष्टान्त हो नि त्यो। अब मारेकै भए पनि त्यसले टुक्रा टुक्रा पारेर चाहिँ श्रीमतीको ज्यान लियो भन्ने कुरा छ, कति क्रूर हुँदो रहेछन् मान्छे भन्ने कुराको त्यो एउटा नमुना हो नि त। तर हामी यहाँ सुगर ड्याडी भनेर हिँडिरहेछौँ, त्योसम्म पनि गर्दो रहेछ नि त मान्छेले, त यो सबमा एउटा पारदर्शिता चाहियो।
मेरिटोक्रेसी, यसको लागि मेरिटोक्रेसी अपरिहार्य हुन्छ। एकचोटि असफल भइसकेको पात्र, खास गरी त्यो समाज व्यवस्था र उसको भाग्य भविष्यसँग जोडिने कुरा हो भनेदेखि हि मस्ट क्विट। असफल मान्छे पटक पटक नेता भइरहन्छ घाँटी कुनै पनि देशको, कुनै पनि पार्टीको, कुनै पनि सरकारको, त्यस्तो पनि हुन्छ। त यो जो शैली हामीले अवलम्बन गरेका छौँ त्यसको असन्तुष्टि मान्छेले संविधानमाथि पोखेका हुन् के। संविधान आफै त निर्जीव चिज हो नि, त्यसलाई गलत अभ्यास हामीले गरेपछि मान्छेले चाहिँ संविधानमाथि प्रहार गर्छ। संविधानको के त्रुटि छ र विचार? कतिपय विषयहरू संविधानभित्र पनि रहेका त्रुटिगत अथवा भनौँ त्यो परिस्थिति राख्छ। त्यही जिल्ला समन्वय समितिका कुराहरू, प्रादेशिक संरचनाभित्र यो प्रदेश सरकारको के औचित्य रह्यो त यत्रो वर्षसम्म चलाउँदाखेरि, यस्ता खालका कुराहरू त्यहाँ त संविधानले ती दायित्व सिर्जना गर्यो त्यस अनुसार उनीहरू रहे तर त्यसले समाजलाई फलीभूत गर्न सकेन भने ती विषयहरूमा चाहिँ संविधान उप प्रश्न खडा गर्न त मिल्यो नि त। मिल्यो, तर त्यो संविधानको समस्या होइन, त्यो त यिनीहरूले आफ्ना कार्यकर्ता भरण पोषण गर्न राख ल्याएको प्रावधान भन्ने कुरा नाङ्गै छ नि त। उनीहरूको एउटा लठुवा कार्यकर्तालाई गाडी चढाउनु पर्यो, मान सम्मान दिनु पर्यो, जिल्ला समन्वय राख्ने बित्तिकै 77 वडाले चाहिँ जागिर पाए त्यहाँ, अनि सदस्य पनि छन् होला, सचिवालय छ होला, अरू कार्यकर्ताहरू पनि हुने भयो नि त, कार्यालय सहयोगदेखि लिएर त्यहाँ त सिस्टमै हुन्छ नि त। सेकेन्ड क्लास अफिसर हुन्छ, एलडिओ सेलडिओ के भन्थे उहिले, अहिले के छ कुन्नी। एउटा प्रदेश प्रमुखको त आएकै थियो नि, 19 जनासम्म भर्ती गरेको सचिवालय थियो, यसो प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, उपस्वकीय सचिव भन्दै बस। अब त्यो चाहिँ यहाँ समावेशीयता भने होइन, समावेशीयता आफैमा गलत थिएन नि त, तर जसको तपाईँले कुरा गर्नुभएको छ त्यसले 79 जना नाता गोताबाट राखेको थियो अरे। भनेपछि कुनै समुदायको मान्छेको पनि संस्कार त त्यही रहेछ। मैले भनेको छु नि, नेपाली संसारभरिको नेपाली नै हुन्छ भनेर, एनआरएनए भन्दैमा, अङ्ग्रेजी बोल्दैमा, सुट लाउँदैमा, अमेरिकी सेनाको जागिरी भन्दैमा स्वास्नी मारिँदैन भन्ने त रहेनछ नि त, काटी काटी मारिँदो रहेछ नि त उज। त्यहाँ बसेर पनि त दहेज त चाहिँदो रहेछ नि त, तराईमा मात्रै दहेज भनेर तराई समुदायलाई नै बदनाम गर्न खोज्छन् नि, तराई मात्रै दहेज बाधित त होइन रहेछ नि त। त्यसकारण संविधानमा हामीले समस्या खोज्ने होइन क्या, हामीमा समस्या खोज्ने हो। पत्रकारितामा समस्या खोज्यो भने समाधान आउँछ त, पत्रकारमा चाहिँ समस्या खोज्नुपर्छ हो। अब अहिले यो समस्याभित्रको समाधानमा चाहिँ त्यही विषयहरू, यो संशोधनका जे भन्दैछन् ती विषयहरूलाई मिलाउने, लिएर जाने, त्यो दिशामा काम गर्न सक्लान् कि त्यहाँ फेरि अघि मैले भने कि माओवादीका आफ्ना खालका दृष्टिकोण, अनि उता पहिचानवादीहरूको आफ्ना खालका, राजा चाहनेहरूको आफ्नो खालका, धर्म चाहनेहरूको आफ्नो खालका भएको भएर त्यो चलाउने साथै जिगज्याक हुने भएर यो यत्तिकै भडखालोतर्फ मात्र गइराख्ने हुन्छ लाग्छ। कुन रूपमा जान्छ त आगामी दिनमा? अब यो अब हाम्रो अभ्यास गलत छ भने चाहिँ गलत अभ्यासको सही परिणाम त सम्भव छैन। तपाईँले तुरुन्तै ब्रेक दिनुभयो भने तपाईँ गाडी अगाडि लानुभयो, भडखालो छ अगाडि, अरू केही कुरा छ, तर तपाईँले ब्रेकरलाई चाहिँ निर्णय के अरे कमान्डमा लिनु भएन भने त के हुन्छ त? त्यो त दुर्घटनाको केही पनि विकल्प छैन नि। प्रश्न आयो त्यो दुर्घटनाले पार्ने क्षति, गल्ती तपाईँ गर्दै हुनुहुन्छ, क्षति ऊ प्रकारले बेहोर्दैछ। यो एउटा दुर्घटना भन्दा स्कुटीको पछिल्लो कहाँ भन्नु त, गठाघरको गठाघरमा तरलाई पनि थाहा छैन अरे कि त्यहाँ के भइरहेछ भनेर। त्यहाँ अघि मैले भनेको तरिकाबाट उनीहरूले त्यहाँ ड्राइभ गरिरहेको थिए, ट्राफिकको आफ्नै समस्या छ। ट्राफिकको के हुन्छ हेतु नेपालमा भन्नु त, ड्राइभरले कमभन्दा कम गल्ती गरोस् भन्ने हुँदैन नि, यसले बढीभन्दा बढी गल्ती गरोस् र पेनाल्टी दिएर गोजीमा हालौँ भन्ने हुन्छ नि त। त्यसरी हाम्रो ट्राफिक व्यवस्था सुध्रिन्छ? 21औं शताब्दीमा पुतली सडकको चोकमा उभिएर अनि ट्राफिक कमान्ड गर्ने हो, त्यो त इलेक्ट्रिकल सिस्टमबाट जानुपर्छ। प्रहरीको सङ्ख्या बढेको बढै हुने, सशस्त्रको सङ्ख्या बढेको बढै हुने, विश्वविद्यालयहरू बढेको बढै हुने, दूतावासहरू बढेको बढै हुने, संरचनाहरू बढेको बढै हुने, अनि वृद्ध भत्ता नरोकिएर के हुन्छ त, बढ्छ वृद्ध भत्ता खर्च त त्यहाँ अपव्यय भयो नि त हाम्रो। त ज्ञानेन्द्र साईसम्मले भनिरहेछ 350 रुपियाँ पर केजीको चाहिँ चाइनिज र काश्मिरी स्याउ भाटबटिनी सुपर मार्केटमा फाला फाल्छ, हाम्रो जुम्लाको स्याउ चाहिँ काठमाडौँसम्म छिर्न सकिराखेको छैन। आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, कमसेकम जम्मैले जुम्लाको स्याउ किनौँ न, जुम्लाका किसानहरूलेसम्म
दसैँ मान्न सक्ने हुन्छ, त हामी तयार छौँ त त्यो गर्न। जुम्लाको च्याउ होइन, यहीँ भक्तपुरमा उत्पादन भएको सागधरीको प्रब्लम छ नि लाग्छ। त भनेपछि अनि यो कसलाई भक्तपुरको माटोलाई दोष दिने त? के गर्यो त त्यो भक्तपुरको माटोले? के गर्यो त्यो किसानले? के गर्यो अब उसले चाहिँ किसानी गर्न छोडिदिन्छ किनभने मार्केट छैन भने? जस्तो मैले चाहिँ म 52 सालमा मैले इतिहासमा पिएचडी गरेँ, विद्यार्थी दुईजना छन् भन्छ, दुईजना विद्यार्थी पढाएर के बस्नु भने जस्तो लाग्यो, आफूले जानेको त्यही पढाउन छ। अब के गर्ने त भन्दा सोसियोलोजी एन्थ्रोपोलोजीमा चाहिँ आफूलाई विद्यार्थीको रूपमा भर्ना गरेँ, यहाँबाट अलिकति आफ्नो प्रतिभा बढी देखाउन पाउँछु कि, यसबाट आत्मसन्तुष्टिको हुन्छ, जीविकोपार्जनका व्यवस्थाहरू हुन्छन् कि भन्ने लालचालले मैले त्यो गरेको थिएँ। भनेपछि किसानले पनि विकल्प खोज्छ, अब उसले त्यही जमिन धरौटी राखेर या त अस्ट्रेलिया जान्छ होइन भने मलेसिया जान्छ, त्यसपछि के हुन्छ त? केही पनि ठेगान छैन नि, त्यो जहाज बाटैमा बा दुर्घटित हुन्छ कि, उहाँ सुत्ता सुत्तै चाहिँ अब अहिले कतारको खाडी मुलुकहरूको कुरा लिएर आएर छन् क्या मान्छेहरूले, त्यो पानी अत्यन्त कस्टली हुन्छ अरे, 55 डिग्री हुन्छ, पसिना गएको गएकै हुन्छ, धेरै जसोको किडनी समस्या आइरहेछ भन्छन्। अब किडनी समस्या त परिणाम हो नि त, कारण त बेरोजगारी हो नि, ऊ सगरमाथाको काखमा हुर्केको छोरो छ, पसिना बगाउन उसले चाहिँ 55 डिग्रीमा जानुपर्छ भनेपछि उसको किडनी फेलियर भन्ने कुरा त क्लियर छ नि। अब किडनी त यहाँ पनि फेलियर हुन्छ नि त, प्रधानमन्त्रीको त 2 किडनी छ भनिदियो भने त अनि तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ त त्यसलाई? त्यस कारण जबसम्म अब्जेक्टिभ भइँदैन तबसम्म हामी समाधान निकाल्न सक्दैनौँ कि। संरचनामा समस्या होइन नि त, त्यो संरचना के जस्तो सङ्घीयता मैले देख्दाखेरि धर्मनिरपेक्ष उत्कृष्ट व्यवस्था हो, सङ्घीयता पनि त्यत्तिकै उत्कृष्ट व्यवस्था हो, समावेशीयता झन् उत्कृष्ट व्यवस्था हो, तर त्यो अनुसारको आचरण छ त हाम्रो देशमा? जस्तो खस आर्य भन्यो डाक्टर प्रकाश शरण मन, मधिसे भन्यो विमलेन्द्र निधि, महिला भन्यो आर्जु राणा देउपा, अनि यो समावेशीयता हो त यो? अनि समावेशीयता त त्यसपछि बदनाम भएको छ नि त। अब यो मैले एउटा सत्ताधारी दल भएको हुनाले दृष्टान्त बनाएँ, एमालेमा पनि त्यही जानुहोस् त्यही छ, माओवादीमा पनि त्यही छ, अन्यत्र मधेसवादीमा पनि त्यही छ। मधेसवादीहरूले त यहाँसम्म गरे कि दहेजमा समेत सभासदलाई उनीहरूले लेनदेन गरे, दहेज में क्या होगा भैया भनेपछि दहेज में सम्धि साहबको संविधान सभाका सांसद बनाए जाएगा भन्दे। अब यो दहेज सिस्टम खराब हो कि समावेशी सिस्टम खराब हो कि त्यो नेतो भन्ने चाहिँ खराब हो त? तिनवटा अप्सन दिएँ मैले तपाईँलाई, ल भन्नुहोस् कुन चाहिँ असल हो कुन चाहिँ खराब होला? समावेशी त खराब हो, मधेसको सोच खराब हो, त्यो मधेसी नेता चाहिँ खराब हो, के चाहिँ खराब हो त यसमा? एउटा त पक्कै खराब छ, तर मान्छेले के भन्यो भने दहेज प्रथा खराब हो भने, यहाँ चाहिँ समावेशीयता खराब हो भने, समावेशीयता खराब हो त, सङ्घीयता खराब हो भने, किनभने महँगो संरचना ल्यायो। सङ्घीयता भनेको त पावर सेयरिङ हो नि त, पावर सेयरिङमा त केही पनि खराब छैन। धर्मनिरपेक्षता भनेको आफआफ्नो धर्म व्यवस्था आफआफ्नो कुला धर्ममा बस्नु भनेर त यसका निर्माताले भनिरहेछ, अनि त्यसमा खराब के छ? तर सङ्घीयताको धर्मनिरपेक्षताको नाममा मान्छेले धार्मिक विचलन गर्यो, धर्मान्तरण गर्यो, अरू कुराहरू गर्यो, अनि दोष केलाई लगाइदियो भनेदेखि धर्मनिरपेक्षताले गर्दा भनिदियो। धर्मनिरपेक्षताको अभिप्राय त्यो होइन, जस्तो धर्मान्तरणकै कुरा गर्दाखेरि त्यो आउतीको भनाइ छ नि, सबैभन्दा बढी चाहिँ धर्मान्तरण राजाको पालामा भएको हुनाले नेपालमा क्रिस्चियन भित्राउने सबैभन्दा बढी काम चाहिँ राजतन्त्रले गरेको छ भन्ने तर्क लिएर आए। त्यसको लागि मिसिनरी जो स्कुलहरू हुन्, मिसिनरी जो अस्पतालहरू हुन्, तिनलाई चाहिँ उनले आधार उभ्याए। अब त्यसलाई कसरी होइन भन्ने लगाउनु त, अङ्ग्रेजी उनीहरूलाई बोल्नुपर्ने, बेलायत उनीहरूलाई जानुपर्ने, अनि सेन्ट मेरिज र सेन्ट जेभियर उनीहरूका छोराछोरीले पढ्नुपर्ने, अनि यसको दोष चाहिँ क्रिस्चियनलाई लगाइदिनु मिल्छ त्यस्तो? तर मैले यो भने होइन, अझै पनि केबी रोकाएको, किनभने केबी रोकाएको सङ्गतले गर्दा यही क्रिस्चियन भयो भनिदिन्छन्, अब यसको के दबाई छ ल मलाई भनिदिनु, यसको के दबाई छ? कहिले पनि निको हुँदैन लाग्छ। अब यो संविधान संशोधन भएर असन्तुष्टिहरू सम्बोधन हुने हुन्छ कि संशोधन हुँदै गर्दा चाहिँ एउटा फेरि अर्को द्वन्द्वको विचारोपण हुन्छ लाग्छ यो प्रकरणमा चाहिँ? जे पनि हुन सक्ने भयो,
तर त्यो चाहिँ हाम्रा लागि कति अर्थको भयो भन्ने न प्रश्न भयो। हामीलाई त जसरी पनि अर्थको भएर लाग्छ, यहाँ अस्थिरता त जसरी पनि रहिराख्ने पनि, एउटा पक्षलाई चित्त बुझेको अर्को पक्षलाई मरिकाटे चित्त बुझ्दैन, कसरी स्थिरता आउने देखियो रहेछ। त्यसैले हामीले हाम्रो आचरणमा नै परिवर्तन ल्याउनु पर्छ। समस्या संविधानमा छैन, समस्या प्रणालीमा छँदै छैन, हाम्रो आचरण र संस्कारमा छ। जबसम्म तपाईँले आफ्नो आचरण र संस्कारमा सुधार ल्याउनुहुन्न तबसम्म केही पनि हुँदैन। तत्त्व कुरामा त आउनु पऱ्यो नि। आज हामीले विचार विमर्श गर्नुपर्ने कुरा त त्यो तपाईँले नै भन्नुभयो, 5 वर्षदेखि चाहिँ शिक्षा क्षेत्रमा अब्बल भएकाहरूलाई एउटा तकमा पुरस्कार पनि दिन सक्ने स्थिति छैन। स्वास्थ्य मन्त्रीले नै भनिसके 10 वर्षपछि चाहिँ वृद्ध भत्ता दिन सकिँदैन। भनेपछि हामीले उत्पादन उत्पादकको त बढाउने कसरी बढाउने भन्नेमा नै छलफल गर्नु पऱ्यो। अब किन यो तकमा पुरस्कार किन दिन सकिएन भने, हिजो 12 करोडसम्मको चाहिँ यिनीहरूले तकमा पुरस्कार बाँडे, पार्टी पार्टीका लठुवाहरूलाई चाहिँ तकमा पुरस्कार दिनुपर्ने, 900-1200सम्म चाहिँ तकमा पुरस्कार दिनुपर्ने स्थितिले नै आजको स्थिति आयो। तकमा पुरस्कार भनेको त एकदम रेयर, त्यो त क्युरियो हो नि। एकचोटि तकमा पुरस्कार पाइसकेपछि सारा राष्ट्र त्यो मान्छेसँग झुक्नुपर्छ। अब यहाँ ज्यानमारालाई उन्मुक्ति दिने अनि तकमा पुरस्कार चाहिँ किनबेच गर्ने, यहाँको त यो न आचरण भयो। डाक्टर साहब, जस्तो अब अहिले जे खालका असन्तुष्टि जे खालको परिस्थितिहरू छन्, यतैपट्टि चाहिँ दुर्गा प्रसाई एक खालको मुभमेन्ट चलाइरहेछन्, यो व्यवस्थाबाट हुँदैन भन्ने कोणबाट। मङ्सिर सात उनले योभन्दा अघिल्लाचोटि नै, अहिले पनि उनी मङ्सिर सात भन्दै थिए, तर अब उनलाई चाहिँ हठात एउटा पक्राउ पुर्जी जारी भयो। उनी पत्रकार सम्मेलन गरेरै अब मैले चालेको अभियानबाट सरकार त्रसित भयो, त्यसै कारणले मलाई सरकारले उ गर्न लाग्यो, तर मलाई 24 दिन थुनाउला 25औँ दिन निस्केपछि भन्ने खालको कुरा गरिरहेछन्। के दुर्गा प्रसाई लाई पक्राउ पुर्जी जारी हुनुको अन्तर्य र तिनले जे अभियान चलाएका छन् त्यसलाई दमन गर्ने नै भन्ने हुन्छ, अथवा कानुनी प्रक्रिया हो त्यसले सरकारले कार्यान्वयन गर्न जान पाउने हो राख्छ? त्योभन्दा नि महत्त्वपूर्ण कुरा आशय हो नि त। दुर्गा प्रसाईको गिरफ्तारी चाहिँ परिणाम न हो, दुर्गा मुख्य कुरा त किन उनको गिरफ्तारी भन्ने हो नि त। हामीले सुरुदेखि के भनेको भने दुर्गा प्रसाईको भाषा चाहिँ संयमित हुनु जरुरी छ। चरित्र हत्या भयो भनेर उजुरी आए पछाडि साइबर ब्युरो लाग्यो भन्ने छ त, भनेपछि त अब उनका अभिव्यक्तिहरू त हामी देखिरहेका थियौँ नि त, ती अभिव्यक्तिहरू त वास्तवमा आपत्तिजनकै थिए नि त। उनले उठाएका मुद्दाहरू उपयुक्त थिए, त्यो मुद्दामा हामी उनका अभिव्यक्तिमा सहानुभूतिशील थियौँ, प्रष्ट थियो नि त कुरा त। अब जहाँसम्म सरकारको कुरा छ, सरकारले पनि यसमा संयमित हुनु, क्षमाशील हुनु उसको लागि राम्रो हुन्छ, किनभने बिचमा एउटा यो प्रेस चौतारी भन्नेको भिडियो प्रकरण आयो, त्यसमा पनि पक्राउ गर्न चाहिँ यो साइबर ब्युरो नै उत्प्रेरित भएको भन्यो भने त त्यसले चाहिँ अदालतबाट स्वीकृति लिएको थियो कि थिएन त? त्यसले त पक्रेन, त्यति बेला फेरि फर्केर आयो। अब अहिले चाहिँ दुर्गा प्रसाई आसपास रहेका युट्युबरहरूमाथि चाहिँ पक्राउ पुर्जी जारी भएको छ। त भनेपछि त्यो प्रकरणमा आदेश लिनु नपर्ने, अनि यो प्रकरणमा चाहिँ किन आदेश लिनुपर्ने त फेरि? अहिले चाहिँ प्रेस चौतारीको त्यो मित्रले नै भनिरहेछ कि त्यो एक त त्यो नै फेक थियो, युट्युबरहरूले यो नगरून्। अब युट्युबरहरूले यो नगरून् प्रेस चौतारीले भन्नुभन्दा धेरै अगाडि हामीले भनेको होइन। अब अहिले पनि युट्युबर नै यसमा आकर्षित भएको लगायतका कुराहरू सुनिँदैछन्। म अहिले पनि भन्छु हामी संयमित हुनुपर्छ, आचार संहिता अनुकूलको हामीले अभिव्यक्ति र सम्प्रेषण गर्नुपर्छ। त्यो विधिबाट पनि त आफ्ना असन्तुष्टिका स्वरहरू प्रभावित गर्न सकिन्छ नि त, गाली गलौज गरेरै त्यसको समाधान निकाल्न सकिन्छ भन्ने छैन नि त। मैले चाहिँ भन्ने पनि गरेको छु, केपी ओलीले टिकटक खुला गरिदिए, पहिलो पटक जसले त्यो प्रयोग गर्यो उसले केपी ओलीकै नाङ्गो तस्बिर चाहिँ सम्प्रेषण गरिदियो, त्यो ठिक छ भनिदिउँ त हामी त्यसलाई पनि? अब हामीले त्यो गलत छ भनेको युट्युबरलाई लखेटेको हो र? त्यसकारण नै हामी अब्जेक्टिभ नै हुनु पऱ्यो क्या।
अब दुर्गा प्रसाईको हकमा वर्तन नगर्नको लागि म सरकारलाई पनि भन्छु, संयमित हुनको लागि उनलाई, हामी त समदुरी हौँ, हामी सरकारको विरोधी पनि होइनौँ, दुर्गा प्रसाईको कार्यकर्ता पनि होइनौँ। दुर्गा प्रसाईले जनताको आवाज उठाइरहेको हकमा हामी दुर्गा प्रसाईको सराहना पनि गर्न चाहन्छौँ। अब यतिबाट केही कुरा कसैलाई नाफा घाटा हुन्छ भने केही पनि भन्नु छैन। अब यसमा पनि उनीहरू त्यस्तो दाहिने देब्रे देख्छन् भने त्यो उनीहरूको दृष्टिदोष हो, कसैको दोष त हामीले लिने भन्ने कुरा आउँदैन। डाक्टर साहब, जाँदा जाँदै सहकारीसँग सम्बन्धित समिति जुन थियो त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरेको छ। रवि लामिछानेले क्लिन चिट पाए रासोपाको दाबी छ, क्लिन चिट पाएकै होइन, गगनलाई त धन्यवाद, मैले त सोचेकै थिइनँ शेरबहादुर देउवाले भन्नुभएछ सार्वजनिक कार्यक्रममा। अब यो प्रकरण कुन रूपमा अगाडि जान्छ, त्यो प्रतिवेदनको रिपोर्टलाई लिएर आफ्नै खालका टिका टिप्पणी, कोही दोषी ठहराएको व्यक्ति निर्दोष कसरी भन्छन्, कोही चाहिँ कहाँनिर सहकारीमा त उसले ठगेकै होइन त, त्यो त प्रमाणित भइगयो नि, अब अन्यत्रतिरको कुरा ल्याएर यहाँ मोड्ने, यी खालका तर्कहरू गरिरहेछन्, कसरी अगाडि बढ्ने देख्नुहुन्छ डाक्टर साहब? यो त सरकारले रवि लामिछानेलाई दण्डित गर्न चाहेको भने एउटा बाटोबाट अगाडि जान्छ यो, होइन? अब उन्मुक्ति दिन चाहेको हो भने त्यो रिपोर्ट चाहिँ दराजमा थन्किन्छ, कुरा सकिन्छ। जहाँसम्म मलाई बाहिर बाहिरका साथीहरूले पनि, बिहान एउटा नेदरल्यान्डको साथीले पनि फोन गरिरहेको थियो, हामीलाई कन्फ्युज भयो यसमा वास्तवमा के भएको भनेर। मैले उनलाई चाहिँ भनेको थिएँ यसमा रवि लामिछानेलाई दोषी देखाएको छ भनेर। अब यसमा बोल्नुपर्ने मान्छे चाहिँ एउटा हो, त्यो मान्छे चाहिँ बोलिरहेको छैन। त्यो चाहिँ त्यो समितिमा त रासोपाको मान्छे पनि थियो नि त, शिशिर खनाल, उनलाई मात्रै थाहा छ यसमा चाहिँ भएको के छ भनेर। उनीहरूको दाबी सहकारीमा रवि लामिछानेको संलग्न त देखिएन, सहकारीबाट प्राप्त रकम खर्चको मात्र संलग्नता, यी खालका कुरा। त्यसो भने त्यो हदमा कारवाही हुन्छ यो, जस्तो मलाई एउटा पोखराको साथीले पटक पटक त्यो भनिदिनु भनेर यहाँ खबर गरिरहेको हुन्छ। यो रकम इस्यु गर्दाखेरि धरौटी सम्बन्धी व्यवस्थापन अथवा प्रोभिजन के हुन्छ सहकारीमा, त्यो कुरा यसमा आकर्षित थियो कि थिएन भनेर सोधिरहेको हुन्छ। 60-65 करोडको त कुरा आइरहेछ, त्यो 60-65 करोड कसलाई इस्यु भएको त्यो? अब यो कहाँबाट आएकोलाई एउटा विषय बनाइराखेका छन्, अनि आएको रकम मात्रै इस्यु गरेको मैले घाँस काटेर बस्ने त रवि लामिछानेले भनिरहेछ। अब हामी चाहिँ कन्फ्युजमा परिरहेछौँ। अब दिनेश त्रिपाठी भनेको त कुरा बुझ्ने नै कानुन व्यवसायी हो नि, उनले चाहिँ 8 वर्षको जेल सजाय आकर्षित हुन्छ, यहाँ रवि लामिछानेले एब्सोल्युटली यसमा ठगी गरेको छ भनेका छन्। अब त्यत्रो पढे लेखेको कानुन व्यवसायीले भनेको कुरा हचुवामा त पक्का पनि होइन होला, तर नेपाली समाज हावामा हिँड्ने समाज भएको हुनाले हामी विश्वास चाहिँ गर्न सकिरहेका छैनौँ, भर गर्न सकिरहेका छैनौँ। किनभने सूर्य थापाले एउटा कुरा भनिरहेछन्, रवि लामिछानेले अर्को कुरा भनिरहेछन्, मिडियाले पनि तेस्रो कुरा भनिरहेछ। मैले चाहिँ के भनिआएको भने नेपालमा बौद्धिक नागरिक समाज मिडिया भन्ने छँदै छैन, किनभने पार्टीको लेबी तिर्ने बौद्धिक पनि बुद्धिजीवी हुँदैन, नागरिक समाज पनि नागरिक कर्मी हुँदैन, मिडिया पनि मिडिया कर्मी हुँदैन, किन ऊ पार्टीको कुरा गर्छ नि त उसले। जस्तो त्यही प्रेस चौतारीवाला कुरा लास्टमा गएर भिडियो नै फेक भन्थे, अब अन्यलमा परिएन, अनि त्यति जेलसम्म त्यो यसको नेत्री भन्दै चाहिँ हेडलाइनै हालेर कति नेताहरूको चाहिँ बदनाम गरिदिएको चाहिँ, अब भनेपछि अब अचम्म भएन, यहाँ त फेक न्युज हुँदैन भनौँ भने टाउकोभन्दा माथि म, टाउकोभन्दा मुनि अर्को, र त्यो निर्वस्त्र त्यो पनि हुन्छ। देखिरहेछौँ हामी शेरबहादुरको अथवा केपी ओलीले गीत गाइरहेछन्, शेरबहादुर केपी ओली गायक होइनन् भन्ने कुरा त जम्मालाई थाहा छ नि त, सारङ्ग पनि बजाएको देखाउँछ कहिलेकाहीँ, सारङ्ग पनि बजाउन जान्दछन् जस्तो पनि लाग्दैन मलाई। त यसरी जो मिसलिड गर्ने काम मिडिया जगतबाट पनि आइराखेको छ, यस्तो किन त भन्दा दे आर नट द बेसिक जर्नलिस्ट क्या, उनीहरूमा प्रोफेसनलिजम हुँदैन, होइन भने त प्रोफेसनल एउटा टिचिङ पनि त पत्रकारहरूलाई गर्दो हो नि त। यहाँ चाहिँ मापसे गर्नेलाई कति घन्टा पढाउँछ अरे, मापसे एक घन्टा कि 1.5 घन्टा क्लास दिन्छ, मापसेलाई त लिएर आयो हुन्छ भने पत्रकार त त्यो क्लास नलिकन पत्रकार भएको त नहुनुपर्ने। त्यस कारण हामी जम्मै आफ्नो आचार संहितामा हिँड्नु पऱ्यो, आधिकारिकतालाई चाहिँ अपनाउनु पऱ्यो, समाजलाई चाहिँ सुसूचित मात्रै गर्नु पऱ्यो, कुसूचित गर्नु भएन कि, यहाँ त्यो चिज गरिएको फलस्वरूप अब कसैलाई विश्वास गर्ने स्थिति नै रहेन। किन योभन्दा अगाडि पनि अनेक किसिमका प्रतिवेदनहरू बनाइएका छन्, ती कहिले पनि एक्सनमा आएन, ला ला आयो भन्छन्,
रामाजी आयोग भन्छन्, अर्को मल्लिक आयोग भने हरामीहरूले 20 वर्षै खाइदिए। त्यो मल्लिक आयोग कहिले पनि एक्सनमा आएन, किनभने त्यो मल्लिक आयोगमा दण्डित गर्नुपर्ने मान्छे नै सूर्यबहादुर थियो। त्यो नै उनीहरूको वैचारिक नेता हुन पर्ने थियो भविष्यमा गएर। अनि चाहिँ मल्लिक आयोग कहिले कारवाहीमा आउँथ्यो त? मेरो विचारमा यो थापा आयोग पनि त्यही हुन्छ, कार्यान्वयन गर्ने त भनिरहेछ सरकारले। अन्तिममा फेरि अर्को यो बिचमा एउटा आएको थियो डाक्टर साहब, जाँदा जाँदा यो पनि जोडौँ कि जीवी राईलाई चाहिँ त्यति बेला सहकारीको लेटर लेखेर राहदानी रोक्का, पछि चाहिँ फेरि फुक्का, उसको मात्र फुक्का, अरूको चाहिँ फेरि रोक्कै रोक्का छ भन्ने पनि छ। अब त्यति बेला भनिएको थियो सरकारले नै उनलाई भगाएको भनेर। मैले हिजो पनि भने एउटा कार्यक्रममा म गएको, एउटा चाहिँ राजनीतिक दलका वयोवृद्ध नेता जो 92 छन्, लौरो टेकेर हिँड्छन्, उनको चाहिँ चुनाव चिन्ह सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ, 26 त्यसको पेशी स्थगन भएको छ। अर्को एउटा मलेसियाको भाइ थियो, मेरो पासपोर्ट नबन्ला जस्तो छ डाक्टर साहब भनिदिनु पऱ्यो, किन नबन्ला जस्तो छ भनेको, मेरो कपाल रातो छ भनेर। हैट, त्यसको ग्यारेन्टी म लिन्छु, तिम्रो पासपोर्ट बन्छ धन्दा नबन्नु भाइ भनेर मैले उसलाई ढाडस दिएँ। त्यसपछि म यहाँ सोध्न थालेँ, वास्तवमा रातो कपाललाई त पासपोर्ट दिँदैन अरे। अब कसैलाई रातो पासपोर्ट, कसैको कपालै जन्मजात रातो छ, कसैले अब मानिलिउँ युवा उमेर कसैले चाहिँ ठाडो टुपी लगाएका हुन्छन्, कसैले टाटे पाटे गरेका हुन्छन्, कसैले के गरेका हुन्छन्, अब पासपोर्टै नदिने त? यो मैले देख्दा मिल्ने कुरा हुँदैन, तर यस्तो छ भन्थे म आत्तिएँ। हिजो त्यसले फोन गरिरहेको थियो डाक्टर साहब, मैले चाहिँ पासपोर्ट पाएँ, धन्यवाद छ, धन्यवाद छ त किन भन्थ्यो, नेपाली हो, अब तिमीले त तिम्रो काम त सफल भएछ भाइ, अब मलाई के गर्छौ भनेर भनेको थिएँ। अब म काठमाडौँ आउँदाखेरि केही न केही गर्छु डाक्टर साहब भन्थ्यो, त्यो आएपछि झापा पुगेपछि मात्रै मैले थाहा पाउँछु भन्ने कुरामा म विश्वस्त छु, किनभने यहाँ जसलाई सहयोग गर्यो त्यही दुश्मन भएर आउँछ। त्यस्तो कृतज्ञ समाज हो यो। अब यस्तो समाज भोलि के होला, भरे के होला, के भन्न सकिन्छ? जे आइलाग्छ त्यसलाई सामना गर्नुको विकल्प केही पनि भएन। यो नेपाली समाजको अत्यन्त ठुलो दुःखान्त हो, यो नहोस्, फेरि यस्तो कहिले नहोस् भन्ने एउटा बाबुराम आचार्यको किताब छ नि इतिहासको, फेरि त्यस्तो नहोस्। हामी सबै निष्ठावान हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो। त्यो नै मैले लेख्दा संविधान दिवसको सन्दर्भमा भनिनुपर्ने कुरा हो। तर उनीहरू संविधान संशोधनबाट यसको समाधान झिक्छु भन्छन्, संविधान संशोधनबाट कहिले पनि यसको समाधान निस्किँदैन, किन समस्या संविधान होइन, समस्या हामी आफै हौँ। आजको दिनले यही सद्बुद्धि दियो भने त्यो लाख हुन्छ, बाँकी सब गफ हुन्छ। हस् डाक्टर साहब, समय र सम्वादको लागि आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।